नवे अस्पताल का प्रमुख मेडिकल सुपरिटेंडेंट डॉक्टर मदन कुमार उपाध्यायसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, पिसिआर मसिन आजदेखि सञ्चालनमा आएको भनिएको छ। सञ्चालनमा आएको हो, आजदेखि हामीले पिसिआर मेसिनमा सञ्चालनमा ल्याएका छौँ र 16 स्याम्पल हामी त्यसमा अहिले रन गर्दैछौँ, टेस्ट रन गर्दैछौँ र यो धेरै समय हामीले कुर्नु पर्यो। हामीसँग पिसिआर मेसिन मात्रै उपलब्ध थियो, त्यसमा चाहिने सहायक औजार उपकरणहरू उपलब्ध नभएको हुनाले त्यसको जोहो गर्ने, त्यसलाई जोड्ने काम अलिक समय लाग्यो। आज पनि हामीले सबै सामानहरू जोडिसक्न भ्याएका छैनौँ। लिमिटेड रिसोर्समा, लिमिटेड सामग्रीमा, लिमिटेड म्यान पावरमा पनि हामीले यो लामो समयको प्रतीक्षापछि चाहिँ पिसिआर टेस्ट चाहिँ रन गर्न सफल भएको छौँ। एक दिनमा पिसिआर परीक्षण गर्ने क्षमता कति हो? त्यो मेसिनले एकचोटिमा 35-36 रिपोर्ट निकाल्न सकिन्छ र त्यो निकाल्ने क्रम चाहिँ 5-6 लाग्छ र यदि हामीले 12 ल्याब सञ्चालन गर्न सक्यौँ भने 70-72 टेस्टको रिपोर्ट चाहिँ एक दिनमा प्राप्त गर्न सक्छौँ। भनेपछि अब पिसिआर परीक्षणका लागि काठमाडौँ पठाउने पर्ने अवस्था देखिएन? तत्कालैको लागि केही दिन चाहिँ हामीले अझ पनि स्याम्पल दुईतिरै जाँच गर्ने उद्देश्य राखेका छौँ, किनभने हामीसँग केही ट्रेन जनशक्ति चाहिँ हुनुहुन्छ जसलाई एनपिएचएलको 2 एक्सपर्टले यहाँ बसेर विगत एक हप्तादेखि उहाँहरूलाई तालिम दिनुभएको छ र त्यही तालिम प्राप्त भएकै कारणले आजबाट हामीले टेस्ट पनि सुरु गर्न सकेका हौँ। सुरुमा हाम्रो प्लान चाहिँ यहाँ पनि परीक्षण गर्ने र त्यो सँगसँगै काठमाडौँमा पनि त्यही स्याम्पललाई पठाएर त्यसको एउटा भ्यालिडेसन पनि गर्न सकिने अवस्था आओस् भनेर चाहिँ दुईतिरैबाट टेस्ट रन गर्ने विचारमा छौँ। यो केही दिनको लागि हो र तब हामी पोख्त भइसक्छौँ, हामी ढुक्क हुन सक्छौँ। हामीले दिएको रिपोर्टहरू चाहिँ सेन्ट्रल ल्याबसँग मिल्दोजुल्दो छ, मिल्ने छ, कुनै फरक रिपोर्ट आइरहेको छैन भने हामी त्यस पश्चात यहाँबाट चाहिँ इन्डिपेन्डेन्टली नै रिपोर्ट डिस्प्याच गर्न थाल्नेछौँ। डाक्टर साहब, अब COVID-19 हस्पिटल नारायण अस्पतालको घटना भएको थियो, कहीँ भोलि यो जेनरल वार्डमा परिणत भयो भने अब त्यहाँ यहाँ रहेका ल्याबको विषयमा कसरी हुन्छ? त्यो ल्याबको लागि अब भोलि जेनरल हस्पिटल सुरु भए पनि ल्याबलाई खासै असर पर्दैन र त्यो ल्याबले गर्दा बिरामीलाई पनि असर पर्ने अवस्था हुँदैन, किनभने हामीले जुन मलिकुलर ल्याब स्थापना गरेका छौँ लगभग हामीले एकदम सफिस्टिकेटेड रूपमा त्यसलाई सिल गरेर सबै सुरक्षाका उपायहरू अवलम्बन गरेर हामीले सक्दो अवलम्बन गर्न सक्ने सुरक्षाका उपायहरू अवलम्बन गरेर कर्मचारीलाई त्यहाँ खटाएका छौँ र हामी जाँच गर्छौँ। त्यसैले गर्दा त्यो ल्याब त्यही बिल्डिङमा भइरहँदा भोलि यता बिरामी भर्ना गरेर उपचार गर्नलाई मार्का पर्ने अवस्था चाहिँ अहिलेको अवस्था देखिँदैन। डाक्टर साहब, यहाँले जनशक्तिको व्यवस्थापन कसरी गर्नु भएको छ? अहिले यो पिसिआर ल्याब सञ्चालन गर्नको लागि हामीसँग प्याथोलोजिस्ट एकजना हुनुहुन्छ डाक्टर निरा पाठक, उहाँको टिम लिडमा चाहिँ 5 कर्मचारी जो ल्याब पर्सनल हुनुहुन्छ उहाँले चाहिँ अहिले पिसिआर ल्याब हेर्दै हुनुहुन्छ। उहाँहरूलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट आउनुभएका 2 विज्ञहरूले 1 को बसाइमा ट्रेनिङ दिनुभएको, ट्रेन पार्नु भएको छ। जनशक्ति चाहिँ हामीसँग पर्याप्त होइन, तर पनि यही जनशक्तिलाई हामीले चाहिँ अहिलेको अवस्थामा 12 चाहिँ काममा चाहिँ हामी सेवा लिन्छौँ। त्यसपछि जनशक्ति थप हामीसँग प्राप्त भयो भने हामी यसलाई 24 घन्टामा चाहिँ सञ्चालन गर्न सक्छौँ। धन्यवाद डाक्टर साहब, यहाँलाई धन्यवाद।